सूर्यदेव त वहाँबाट आइराख्नु भएको छ। आहा, कुहिरो पनि क्या यो यार, घाँस त तिमी त यस्तो सुपर फास्ट काट्ने रहेछ त। झैँ त झैँ पार्नु पर्छ। मान्छेले एटम बम पट्काएको छ कि विश्वयुद्धमा, तिमी त्यो हाल्न सकेका छैन यार। हेलो गाइज, गुड मर्निङ, वेलकम टु माई न्यू ब्लग। सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। बिहानको अहिले 7 बजिसकेको छ। आज धेरै दिनपछि घाम लागेको छ, भिदो भएको छ होइन। 4-5 दिनसम्म लगातार पानी परिरहेको थियो। म तपाईँलाई बाहिरको मौसम देखाउँछु, एकदम अख्खा एकदम स्पेसल मौसम भएको छ। ल हेर्नुहोस् गाइज, घाम पनि लागिरहेछ होइन, सूर्यदेव त वहाँबाट आइराख्नु भएको छ। आहा, कुहिरो पनि क्या, यस्तो बाक्लो कुहिरो लागिरहेछ यार। What a view! यस्तो सिन देख्नको लागि गाउँमा आउनुपर्छ है केटा। ओ गा, दिदुले कपडा धुदैछ। हेलो हेलो, धेरै दिनपछि आज घाम लागेको छ नि त। आज धोबीले काम पायो। गाउँमा आए त्यही त हो काम। लगाए चाहिँ अहिले बिहानको 9 बजिसकेको छ। हामीले चिया नास्ता पनि खाइसकेका छौँ। दिदुले खेतको काम गर्ने भन्छ। आज घाम चाहिँ यस्तो मजाको घाम लागिसक्यो होइन, मौसम टक्क खुलिसकेको छ, अलिकति बादल पनि छ आकाशतिर, मौसम चाहिँ आज चिल छ। धेरै दिनपछि घाम देखेको भएर धेरै राम्रो देखिरहेको छ क्या मौसम। लगाइज हामी अब खेतको काम गर्ने भनेर बाहिर आइसकेका छौँ। दिलो के काम हो रे खेतको आज? आज भट्टामा अनावश्यक झारपातहरू काउने, घाँस काट्ने हो क्या हाम्रो काम। मान्छे ससेको जाकेट लगाएर क्या राम्रो देखेको छ यार। जस्तो लगाए नि म राम्रो देखेको छु के रे। हो, तिमी जति राम्रो त को देखिया छ र भानी। विश्वको एक मात्रै मान्छे हेर्नुहोस् क्या, 600 ज्याकेट लगाएर 6000 ज्याकेट लगाए जस्तो फुर्ती देखाइरहेको छ यार। हामी खेतमा आइपुगेका छौँ। यही हो, घाम कति चर्को भने त्यहाँ सर्पको बच्चा पनि हुने हो त। घाम लागेर बाहिर निस्किने हो, गइसक्यो होइन। के यार, घाँस त तिमी त यस्तो सुपर फास्ट काट्ने रहेछ त। सासूमाले तिमीलाई खुब मक्खन खुवाउनु भएछ यार सानो छ त। मक्खन त घिउ पकाएर खुवाउनुहुन्छ नि त। खै त्यस्तो के थाहा मलाई, के खुवाउनु भयो के खुवाउनु भयो। हाम्रो यहाँ पहिला धेरै हुन्थ्यो नि त मौरी त, अनि आमाले हान्छ भने लामा, अनि म र घिउ पकाएर खान्थ्यो नि। म र घिउ मैले यो घाँस काटिसकेँ त यति धेरै, म त असिन्द्र पसिन्द पनि भयो। अब यो भट्टाको काम गर्छु। अब भट्टाको काम हो, यति हो यति हो, ठुलै छ गाडा त यार। टाइम लाग्छ, अब मेरो काम सुरु भयो। अनि कति हुन्छ र यो गाडामा भट्टा यार? हुन्छ 14-15 केजी हुन्छ। 14-15 केजी भयो त भइहाल्यो त, हातले हो यो निकाल्ने। हातले हो किन, म त आँसीले काट्ने हो कि भन्ने सोचेको थिएँ कि यहाँ पनि। होइन हो, तर उक्काइदियो भने पलाउँदैन। मकैको बोटहरू छ नि, आधा मात्रै किन राख्यो र यसो क्या पुरिराख्यो भने भत्तालो छाए हुन्छ। एउटा काटिदिएको मकै भाजेर काटेको हो कि, यो जरामा काटेर त यस्तो डिस्टर्ब गर्छ नि त भट्टाले, आफूले जति अनेक हुन्छ त्यति काटिदिएको। गरम भएर मलाई त भएन, अब 12 पनि बजिसक्यो यार। जाने अब यत्रो यताको गोडे यति गोडे, यहाँ गोडाए त यस्तो हो क्या, यहाँ सियो हराइ पनि पाउँछ क्या। यताको बाँकी छ, अब बेलुकातिर आउनु पर्ला। अब त अहिले 12 पनि बज्न लाग्यो, भोक लाग्यो। 12 बज्न लाग्यो होइन, बजिसक्यो। खानासाना बनाएर नि खानु पर्यो। त्यो धेरै गर्मी भयो र कस्तो गर्मी भयो, पानी कसरी लाग्यो। मलाई त भोक पनि कुनै लागिरहेको छ यार। भोक त मलाई लाग्यो, के खाने हो त, अब पकाउने हो, कोही छैन, दुईजना मात्रै हो। त्यो त अर्ग्यानिक खाना पकाऊ आज चाहिँ, त्यो पिँडालोको गब्बाको तरकारी बनाऊ त अर्ग्यानिक तरिकाले यार। जानुपर्छ यहाँ चाहिँ पिँडालोको यत्रो धेरै बोटहरू छ होइन, हामी चाहिँ यहाँनिर खान्छौँ अब।
फल्छ फल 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 अलि यो महिनाको लास्ट कुरा हो क्या है यस्तै पो हो र खाने फल ऊ खानु भइहाल्यो तँलाई गभा हो कि खासमा खाने दुइटा बुढी छ ल पुगेन कति दिन भयो कति पुगेन कति छ एउटा दुइटा दिउँ कति हुन्छ खै मैले टिपिसके गाभा पिडालुको दिलुले खोइ कहाँ हरायो मान्छे सिङ्गै रुख ल्याएर आएछ होइन अरबीको पत्तो पानी उम्लेको हेर्नु कस्तो उम्ल्यायो त पानी यार भात खै तिमीले अब मैले त फर्स्ट टाइम हो यतातिर पिडालु कटिङ हुँदैछ यतातिर के अरे मकैको च्याख्ला पाक्दैछ त्यो राम्रो छैन कि आगो फुनेवाला तिम्रो यो हवाई आउँदैन यहाँबाट बन्द भयो तिम्रो हजुर झिग्रा पुग्नु नि त योभन्दा त बरु हुन्छ टाउको हजुर कत्रो आगो बोल्यो मैले पुगेर ल ल ल केमा पकाउँछ नि त्यहीमा पकाउनु ल हाम्रो आटो पाइसकेको छ च्याख्ला भन्दा च्याख्ला आटो भन्दाखेरि कस्तो लाग्ने क्या मलाई त यहाँको स्थानीय नै त्यही हो आटो भन्छ च्याख्लै भन्दैन केरा बोल्ला भइसक्यो अब राख्थ्यौँ त्यहाँ तेलै हालिएको छैन त तिमीले मुस्किल छ यार ओहो कति टाइम लाग्ने हो र अब खाना बनाउन के अब अबको 10 मिनेटमा पुरा रेडी हुन्छ 10 मिनेटमा दामी होला जस्तो लाग्यो त यार बाब हेर्नु यार पाकिसकेको जस्तो छ ल बिसार नमक नुन बढ्यो होला है ल एकछिन चलाइदिउँ राम्ररी दही हो आधा राख नि त ल अलिक पानी हाल्ने हो कि मैले झान्नको लागि रातो खुर्सानी र यो चिराले झान्छु ल क्या दामी जस्तो छ झैँ त झैँ पार्नु पर्यो मान्छेले एटम बम पट्काएको छ कि विश्वयुद्धमा तिमी त्यो हाल्न सकेको छैन यार त्यो त्यहीँ डुबाइदेऊ न ए त्यो उसले हाल नि त भाइ ऊ पिँडालु झान्ने काम पनि भइसक्यो खानासाना पकाइसक्यौँ यस्तो खारा छ होइन तर खाना चाहिँ हामी एकदम चिसो ठाउँमा शीतल ठाउँमा बसेर खान्छौँ र यहाँ दिलुले भात पस्किँदैछ भात होइन च्याख्ला ठु भएन भने फेरि दिलुलाई फाइन लाग्छ म त फर्स्ट टाइम खाइरहेको छु यो हो देखि त भात जस्तै देखिने रहेछ यार होइन तातो भयो क्या
खाना तो पकाया पकाउन त तिमीले हजुर बुवा र हजुर आमाको पालाको ओके कस्तो हुन्छ हेरौँ मिठो भएको यार फर्स्ट टाइम खाएर होला मिठो पनि भयो पेट पनि भरिएन क्या साथीहरू खाना खाएर म त मस्त सुतेछु होइन दिलु घरमा छैन सायद खेतमा काम गर्नु गयो होला र यदि हजुरहरू फर्स्ट टाइम हाम्रो च्यानल हेर्नुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ हाम्रो युट्युब फ्यामिलीसँग जोड्नको लागि र आजको भिडियोलाई यहीँ एन्डिङ गर्छौँ अर्को भिडियोमा छिट्टै भेटौँ होला ओके बाई।